कालो चर्ता मलाई लाग्छ हामी हाम्रै गोर्खाको गाउँ जाँदै छौ, हामी हाम्रै कास्कीको गाउँ जाँदै छौ, हामी हाम्रै लमजुङको गाउँ जाँदै छौ जस्तो लाग्छ। यहाँको मान्छे, यहाँको हावापानी, यहाँ सबै देख्दाखेर सिक्किमको यो देन्ताम हामीलाई नौलो लागेको छैन, हामीलाई अनौठो लागेको छैन, नयाँ ठाउँमा आएको जस्तो अनुभूति भएको छैन। यो हामी सबैले अनुभूति गरेको बेहोरालाई पनि म सामान्य मुख्यमन्त्रीज्यू समक्ष के अरे चाहिँ निवेदन गर्न चाहन्छु। जहाँसम्म यो अन्तर्राष्ट्रिय तमु परिषदको कुरा छ, आजको कार्यक्रममा 17 देशको साथीहरूले रिपोर्टिङ गर्नुहुने हो, कन्ट्री रिपोर्टिङ, तर यहाँ करिब 25 देशको साथीहरूको उपस्थिति छ। भोलि र पर्सिसम्म पनि हामी यो कन्फरेन्सको रूपमा विभिन्न विषयमा हामी सरसल्लाह छलफल गर्दैछौँ। यसको एउटै मात्रै उद्देश्य छ सम्मान्य मुख्यमन्त्रीज्यू, हामी सबै धर्मको गुरुहरूलाई शिरमा राख्न चाहन्छौँ, उहाँहरूप्रति म विशेष श्रद्धा व्यक्त गर्न चाहन्छु। लामा गुरुजीहरू, पछि केपी र ला के अरे चाहिँ तपाईँको चाहिँ बोन लामाजीहरू, त्यसपछि हाम्रो हिन्दूको महाराजजी, त्यसपछि क्रिस्चियनको चाहिँ गुरु, सबैप्रति यो धर्मभन्दा बाहिरको कुरा हो, धर्मभन्दा माथिको कुरा हो, यो राजनीतिक भूगोल देश देशको सिमानाभन्दा पनि टाढाको माथिको कुरा हो। हजुर, यो जो सत्ता छ या दल छ, यो राजनीतिक दलहरूभन्दा पनि माथिको कुरा हो। यो श्री विजय मानेमा हामीले गठन गरेका हौँ सम्मान्य मुख्यमन्त्रीज्यू, सिक्किममा बस्ने गुरुङको शरीरभित्र पनि हाम्रो नेपालमा बस्ने गुरुङहरूको जस्तै रगत छ, त्यस्तै स्वभाव छ। यहाँ पनि मामाको छोरी रोजी रोजी, फुपूको छोरी खोजी खोजी ल्याउने चलन हटिसकेको छैन। यहाँ चाहिँ तपाईँको अस्ट्रेलियामा जहाँ सुकै पुगेको मान्छेहरू भए पनि, त्यसैले त्यो रगतको नाताले बायोलोजिकल बेसमा हामीले यो संस्था स्थापना गरेका हौँ। यो संस्था 2019 अक्टोबर 11 र 12 तारिकमा काठमाडौँमा पहिलो अन्तर्राष्ट्रिय सम्मेलन गरेर त्यहाँ जन्म भएको हो। यो संस्था कुनै एउटा देशको मात्रै गुरुङले जन्माएको होइन, यो संसारभरिका गुरुङहरूले संस्थाले बनाएको जन्माएको संस्था हो भन्ने कुरा म यहाँ सबैलाई निवेदन गर्न चाहन्छु र सँगै स्मरण पनि गर्न चाहन्छु। तर यसको नेतृत्व नेपालमा एउटै मात्रै छाता र साझा संस्था छ, जो नेपाल आदिवासी जनजाति महासङ्घसँग आबद्ध छ, नेपाल सरकारको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान भन्ने संस्था छ, जसको अध्यक्ष प्रधानमन्त्री हुन्छ र सबै जातीय संस्थाहरू त्यसको सदस्य हुन्छन्। त्यो संस्था तमै हिउल छोजदी गुरुङ राष्ट्रिय परिषदको नेतृत्वमा यो अन्तर्राष्ट्रिय तमु परिषद स्थापना भएको हो भन्ने कुरा आजको मञ्चमा म विशेष निवेदन गर्न चाहन्छु। यसको प्रारम्भमा 2011 सालमा हाम्रो पुर्खाहरूले गुरुङ कल्याण सङ्घ भन्ने संस्था नेपालमा खोलिएको थियो, मतुवालीहरूले, कुनै बेलाका सेता मगुरालीहरूले या मगुरालीहरूले स्थापना गरेका थिए। त्यसपछि नेपालमा जब बौद्ध लायो त्यसपछि स्थापना भएको संस्थाहरूको पृष्ठभूमि मैले यहाँ भन्नेमा सह समय छैन, तर 2019 अक्टोबर 23 र 24 गते हामीले पहिलोचोटि धरानमा जो साख तमु साख सम्मेलन गर्यो, त्यो तमु साख सम्मेलनको जगमा पहिलो अन्तर्राष्ट्रिय सम्मेलन गरिएको हो भन्ने कुरालाई पनि म यो सन्दर्भमा राख्न चाहन्छु। यसको जम्मा उद्देश्य भनेको तिनवटा छ, एउटा एकता देखाउने, मजबुत रूपमा गुरुङहरूको बिचमा एकता गर्ने, दोस्रो गुरुङहरूको जे पहिचान छ त्यो पहिचानलाई अक्षुण्ण राख्ने, हाम्रो भावी पुस्तासम्म पुर्याउने, र तेस्रो भनेको सबै हिसाबले गुरुङहरूलाई समृद्धको बाटोमा अगाडि बढाउने। त्यसैले यो अन्तर्राष्ट्रिय परिषदको या यस किसिमको अन्तर्राष्ट्रिय सम्मेलनहरूको मूल उद्देश्य भनेको एकता, पहिचान र त्यस पछाडि चाहिँ समृद्धि हो। र आजको जुन जमाना छ, जुमको जमाना छ, फेसबुकको जमाना छ, सोसियल मिडियाको जमाना छ, त्यो अनुसार संसारभरिका गुरुङहरूको सङ्गठनलाई चाहिँ कसरी हामीले चाहिँ त्यो हिसाबले प्रशिक्षित, त्यो हिसाबले साङ्गठनिक स्वरूपहरूलाई चाहिँ अगाडि बढाएर लिएर जाने, त्यो
हाम्रो सोच रहेको कुरा त्यो अनुसार अगाडि बढ्नको निम्ति म सबै सबैलाई अनुरोध गर्न चाहन्छु। र यो संस्थामा जस्तो अहिले हाम्रो कर्णबहादुर गुरुङजीले नेतृत्व गरिराख्नु भएको छ, यो कुनै व्यक्तिले नेतृत्व गर्ने संस्था होइन, यो संस्थाले नेतृत्व गर्ने हो। तब यो लक्ष्य जति नेपालले अहिले नेतृत्व गरेको छ, पर्सिदेखि हामी भारतलाई नेतृत्व हस्तान्तरण गर्छौँ। र मेरो या मात्रै नभएर हाम्रो हिरो छोजा दुईमा भएको साथीहरूको सपना छ, पहिलो हामीले नेपालमा स्थापना जन्माएको यो अन्तर्राष्ट्रिय तम्बु परिषद देवतामको यत्रो भव्य समारोहमा हुर्कँदै 3 वर्षको बच्चा हिँड्दै गरेको देख्दा म जुन बेला हिलो छोजा दुईमा नेतृत्व गर्थेँ त्यो हिसाबले हेर्दाखेर आजको दिनमा कोही सबभन्दा धेरै खुसी छ भने मलाई लाग्छ म छु जस्तो लाग्छ। यो खुसी सबैलाई म साध्न चाहन्छु र भन्न चाहन्छु, यो तमुहरूको एकता जिन्दाबाद, तमु एकता जिन्दाबाद। र म अन्तमा 2-3 मिनट मात्रै आफ्नो कुराहरू केही राख्न चाहन्छु यो तमु अन्तर्राष्ट्रिय परिषदको सन्दर्भमा। यो अन्तर्राष्ट्रिय तमु परिषदले अब सबै देशको संस्थाहरू यसको सदस्य छन्, अनि 1 महिना या पहिलो बैठक बसिसकेपछि बल्ल यसको पदाधिकारीहरूको चयन हुनेछ, यहाँ कुनै निर्वाचन हुने छैन। मलाई एकदमै आफ्नो अन्तरात्मादेखि भाव विभोर हुन्छु, कहिलेकाहीँ अमेरिकादेखि नेपाल आउनु भएर नेपालबाट फेरि ल्यान्ड रुटबाट आउन नपाएर फेरि दिल्ली त्यसपछि बागडोरा हुँदै आउने मान्छेहरूलाई देखिएको बखतमा म एकदमै त्यो गुरुङप्रतिको कस्तो धेरै माया रहेछ जस्तो लाग्छ। शेष गले दाई र जमुना भाउजू भोलि आउँदै हुनुहुन्छ, उहाँहरू जस्तो मान्छेहरू पनि और उहाँको कार्यक्रमलाई छुट्याएर भए पनि भोलि आउने जो उहाँले सोच बनाउनु भएको छ, उहाँहरूले त एउटा स्टेजमा पुगिसक्नु भएको छ। यहाँ करिब करिब धेरै प्रोफेसरहरू संसारमा चिनिएका प्रोफेसरहरू यहाँ आउनु भएको छ, उहाँहरू सबैलाई देख्दा मलाई लाग्छ गुरुङहरूप्रतिको माया, गुरुङहरूप्रतिको अगाध आस्था रहेछ जस्तो मलाई लाग्छ। र यो अगाध आस्था र विश्वासलाई तोड्नको निम्ति धेरै आदिवेरीहरू आउन सक्छन्। म तपाईँहरू सबैलाई निवेदन गर्न चाहन्छु, दलको आधारमा गुरुङहरू छुट्टिन हुँदैन, राजनीतिक भूगोलको आधारमा गुरुङहरू छुट्टिन हुँदैन, र धनी र गरिबको हिसाबले गुरुङहरू छुट्टिन हुँदैन। धनी छ भने गरिबलाई माया गरेर माया ममता बाँडौ, शिक्षित छ भने अशिक्षितहरूको संख्या घटाउनको निम्ति शिक्षित हुने मान्छेहरूको संख्या बढाऊ। हाम्रो यो सिक्किम जहाँको मुख्यमन्त्री तपाईँ र मेरो अनुहार र कफसँग मिल्ने मान्छे छ, मान्छेहरूले भन्थे, मैले अघि पनि यहाँलाई निवेदन गरेका थिएँ, बन्दुक चलाउनेले कसरी शासन चलाउन सक्छ र शासन चलाउन त बुद्धि चाहिन्छ भन्ने देखेको सुनेको थिएँ। तर मैले संसारको करिब 25-30 वटा देश हेर्दाखेरि मैले अनुभूति गरेको कुरा त्यो मेरो रेसियल कुरा हुन सक्छ। जापानमा जान्छु, हाम्रो जस्तै अनुहार भएको मान्छेहरूले राम्रो गरेको देख्छु, मङ्गोलियामा जान्छु त्यस्तै मान्छेहरूले राम्रो गरेको देख्छु, चिनमा पनि हाम्रो जस्तै अनुहारको मान्छेहरूले राम्रो गरेको देख्छु। नेपाली शासकहरूलाई यही मञ्चबाट म निवेदन गर्न चाहन्छु, यो सिक्किमको प्रमुखलाई मुख्यमन्त्रीजीलाई पनि हेरिदिनुहोस्, हाम्रो अनुहारको मान्छेले कस्तो शासन गरेको छ। त्यसैले हामीले पनि सक्छौँ, हिन्नता बोध गरेर होइन। हाम्रो देशमा प्रधान सेनापति गुरुङ भइसकेको छ, वी बोर्न एज टु बी अ सोल्जर भन्ने जस्तो मान्यता राख्ने गुरुङहरू त्यहाँ भइसकेको छ। भारतमा पनि नेपाल भारतीय सेनाको सेकेन्ड पोजिसनमा लेफ्टिनेन्ट जनरल पोजिसनमा हाम्रो शक्तिदाई पुग्नु भएको छ। आज हाम्रो 2-2 जना जनरल साहबहरू हाम्रो भोलिको एउटा सेसनको लागि आउनु भएको छ। त्यसै हामीले घमण्ड होइन, गुरुङ हुनुमा गर्व गरौँ, गुरुङ हुनुमा हिन्नता बोध नगरौँ, गुरुङहरू एक हौ, यही म तपाईँहरू सबैलाई सन्देश दिन चाहन्छु। र म अन्तमा निवेदन गर्न चाहन्छु सम्माननीय मुख्यमन्त्रीज्यू समक्ष, मेरो घरमा एउटा सानो छोरी छ र ऊ ड्रइङ बनाउँछ, मेरो त्यो सानो छोरीले मेरो देशको राष्ट्रपतिको प्रधानमन्त्रीको कोही ड्रइङ बनाउँदैन, ड्रइङ बनाउँछ महावीर पुनको, अनुराधा कोइराला गुरुङको, अथवा तपाईँको चाहिँ महात्मा गान्धीको या नेसनल मण्डेलाको,
त्यसैले म उहाँलाई निवेदन गर्न चाहन्छु, सिक्किममा हाम्रो उमेरको मान्छेहरूले धेरै लामो समय शासन गरेको, फेरि पनि उदाउँदै गरेको यो सबै देख्दा हामीलाई निकै नै खुसी लाग्छ। तर म यो सन्दर्भमा यति मात्रै निवेदन गर्न चाहन्छु उहाँहरूलाई, कस्तो शासन गर्ने भन्ने कुरा र कस्तो पावर एक्सर्साइज गर्ने भन्ने भन्दा पनि मान्छेहरूले, सर्वसाधारण मान्छेले कसरी त्यो मान्छेको मन मनमा बस्ने भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा होला जस्तो मलाई लाग्छ। यही कुरालाई म निवेदन गर्न चाहन्छु र अन्तमा सबैलाई भन्न चाहन्छु, अन्तर्राष्ट्रिय तमु परिषद कुनै छुट्टै संस्था होइन, यो त संस्थाहरूलाई यो फुलको माला जस्तै उनेर राख्ने एउटा संस्था हो, एउटा फुलको माला हो। यस हिसाबले बुझ्नको निम्ति म सबैलाई निवेदन गर्दै म यो कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति सिक्किम सरकारको तर्फबाट भएको साथ सहयोगको निम्ति खुलेर प्रशंसा गर्न चाहन्छु र सबै प्रतिनिधि साथीहरूले सिक्किम सरकारलाई यसको निम्ति धन्यवाद दिन हुनको निम्ति पनि म विशेष अनुरोध गर्न चाहन्छु र यसको निम्ति दिन रात खटेर हाम्रो गाउँघरमा एउटा चलन छ, जहाँको दवाली फर्काउने हो चपरी केहीको निकाल्नुपर्छ भन्छ, किन टाढाको चपरी निकाल्न गयो भने ल्याउन साह्रो हुन्छ। चले सिक्किमलाई र यो देन्तामलाई निश्चय नै धेरै भार परेको छ, दिन रात यहाँहरू खटिराख्नु भएको छ, यहाँहरू सबै सबैलाई म संस्थापक अध्यक्षको हिसाबले धन्यवाद दिन चाहन्छु र हिलो छोजोदेखिको जति पनि पदाधिकारीहरू दिन रात खटिराख्नु भएको छ उहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु र देश विदेशबाट आउनुभएको जति साथीहरू हुन्छ उहाँलाई विशेष धन्यवाद दिँदै यो अन्तर्राष्ट्रिय सम्मेलन, यो अन्तर्राष्ट्रिय परिषदको तेस्रो सम्मेलन अब नेपाल र भारतमा मात्र होइन युरोप र अमेरिकामा गर्ने सपना देख्नुपर्छ। अब युरोपमा पनि करिब करिब 12-13 देशमा हाम्रो गुरुङहरूको संस्था स्थापना भइसकेको छ, त्यो गर्न सक्छौँ गुरुङहरू र यो हिसाबले अगाडि बढ्नको निम्ति म अहिलेको नेतृत्वलाई विशेष सल्लाह र सुझाव दिँदै सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। कुनै कमजोरीहरू रह्यो भने, राम्रो कुरा भयो भने यो देन्ताम सिक्किम र यहाँको मुख्यमन्त्रीज्यूलाई चाहिँ विशेष धन्यवाद दिनुहोला र हिलो छोजोदेखिको अहिलेको नेतृत्वलाई विशेष धन्यवाद दिनुहोला। कुनै बिग्रेको कुरा भयो भने मलाई भन्नुहोला, त्यो सबै अब्जस्टमा पिउनेछु। धन्यवाद साझेलाई।